यसले केवल युद्ध मैदानमा हिजो सुरुवात भएको चाहिँ यो युद्ध मैदानमा पनि दुईटा पक्षको बीचमा गोली हानाहानको बीचमा पनि यो रेड क्रसको झन्डा लिएर आफ्नो ज्यान समेत पनि होमेर कति बेला गोली लाग्न सक्छ त्यस पनि ठेगान नगरिकन आफ्नो ज्यान बलिदान गर्ने गरी स्थापित भएको एउटा संस्था हो। एकातिर यसले युद्धलाई रोक्ने पनि प्रयास गर्यो भने अर्कोतिर युद्धबाट पीडितहरू घाइतेहरूलाई उपचार गर्ने विधि पनि यसले तय गर्यो। हुँदै गएपछि संसारभरि अघि सीतारामजीले अलिकति कुरा पनि बताउनु हो, संसारभरि यसरी कयौं ठाउँमा भएका युद्ध मैदानहरूमा युद्ध पनि धेरै थरीका छन्। जातीय युद्धहरू पनि छ, धार्मिक युद्धहरू पनि छ, दुईटा देशको बीचका युद्धहरू पनि छन्, सिमानाका युद्धहरू, अनेकौं खालका युद्धहरू, जुनसुकै युद्धमा पनि यो रेड क्रसले महत्त्वपूर्ण भूमिका खेलेको छ। दुईटै युद्धरत पक्षहरूलाई सम्झाउने कोसिस गर्दै अमानवीय काम नगर्न, पक्राउ गरिसकेपछि मान्छेलाई नमार्न, बन्धक बनाएका मान्छेहरूलाई दुःख नदिन, यस्ता कामहरूमा पनि रेड क्रसको महत्त्वपूर्ण भूमिका छ। आज रेड क्रस तेस्रो सरकारको रूपमा, दुईटा लडाईँ भइरहेका सरकारको बीचमा पनि अर्को सरकारको रूपमा, जनताको तर्फको एउटा सरकारको रूपमा पनि रेड क्रसले भूमिका निभाइरहेको छ। त्यसले गर्दा रेड क्रस संसारभरिकै एउटा साझा मानवीय मूल्यको महत्त्व राख्ने संस्थाको रूपमा स्थापित भएको छ। यो संस्थामा काम गर्ने धादिङको रेड क्रसका साथीहरू, हाम्रो अमृत अधिकारी केसरीजीहरू, सीतारामजीहरूले जे भूमिका निभाउनु हो, त्यो भूमिका निभाउने क्रममा देशभरिकै एउटा उत्कृष्ट संस्थाको रूपमा धादिङलाई तपाईले चिनाउन सफल हुनुभएको छ। म पार्टीको एउटा नेताको हिसाबले, धादिङ जिल्लाको एउटा राजनीतिक कर्मीको नाताले म यहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद भन्न चाहन्छु। बडो दुःख र अप्ठ्यारो परिस्थितिमा जन्मदै नजन्मेको एउटा संस्था, त्यति बेला अब पैदल हिँडेर पनि 3 दिन लाग्थ्यो काठमाडौँ जानलाई। शिवराजजीहरू जाँदाखेरि झन्डै 3 दिन लगाएर काठमाडौँ जानु होला। त्यस्तो 3 दिन लगाएर काठमाडौँ गएर त्यो परिस्थितिमा रेड क्रस संस्थालाई धादिङमा स्थापित गर्न जे भूमिका खेल्नुभयो, म आज यहाँ फ्लोरमा यो कार्यक्रममा उपस्थित हुनुभएका सबै साथीलाई ताली दिएर शिवराजजीलाई सम्मान व्यक्त गरिदिन हार्दिक धन्यवाद। अब तपाईँ हामीले धादिङमा पहिलो रेड क्रस खोल्न सक्दैनौँ, सक्छौँ त? सक्दैनौँ। त्यो उहाँले खोल्नु, उहाँले नेतृत्व गर्नु, त्यस हुनाले त्यसको विशेष महत्त्व छ। मैले तपाईँलाई कति साथीहरूले भन्ने, मैले फाल्गुन 7 गतिको मञ्चबाट जिल्ला सभापतिको कुर्सीमा बसेर, जिल्ला सभापति भएर यसै गरी मञ्चबाट इरानको शाहको अन्त्य भयो भने यो प्रजातन्त्रै नभएको देशमा अब पनि प्रजातन्त्र छ भन्दै हिँड्ने हो भने नेपालका शाहको पनि अन्त्य हुनेछ भनेर बोले। मैले बोल्दा ग्राउन्डमा बसेर मेरो भनाइ सुन्नेहरू चाहिँ डर, म बोल्नेलाई चाहिँ डर लागेको थियो, किनभने हदै भए जेल हाल्ने हो, हदै भए मार्ने हो। मर्न त एक दिन जहिले मरे नि मरिन्छ। कोही मान्छेले मर्ने आँट नगरेसम्म निरङ्कुश व्यवस्थाको अन्त्य हुँदैन। आखिर हामीले त्यो व्यवस्थालाई अन्त्य गरेरै छाड्यौँ, नेपालमा बहुदलीय व्यवस्था ल्यायौँ, बोल्न लेख्न सभा सङ्गठन गर्ने अधिकार पायौँ। कुनै बेलामा यस्तै रेड क्रसको कमिटी गठन गर्नु पनि पाइँदैन थियो। यी केसरीजी हामी यही हुन्छौँ, हामी टिचरहरूको सङ्गठनको तर्फबाट खाँकीमा बसेर गफ गर्न पाउँदैन थियो। यस्तो अवस्था थियो। म एक समय जिल्ला सभापति हुँदा गुलाबी रङको सर्ट लाउँथेँ,
त्यो गुलाबी रङको सर्ट मैले बाहेक अरूले लाउनु पाउँदैन। प्रशासनले प्रतिबन्ध थियो। यो माले सर्ट भनेर थुप्रै साथीहरू लगेर थुन्ने काम गरेको थियो। यहाँ सिमलेमा हाई स्कुलको हेडमास्टर गङ्गालाल तुलाधरले त्यही ड्रेस राख्नु भयो बापत उहाँलाई लगेर धादिङमा यातना दिएर त्यो स्टुडेन्ट लगाएको ड्रेस कलर फेर्न लगाइएको थियो। यस्तो देश हो हिजो। अहिले पनि कता कति बोले बापत वाक स्वतन्त्रता पाएको कुरालाई बोले बापत अस्तिताको पनि रामकुमारी झाँक्री पक्राउ परेको थियो होइन। कता कता त्यतैतिर पो फर्कन आँट्यो कि यो देश भन्ने पनि अलिअलि डर पनि लागिरहेछ हामीलाई। तर म तपाईँलाई के भन्छु भने हिजोको स्थिति होइन, हिजोको स्थिति न। आज जनता हरेक ठाउँमा जनता उत्रिन सक्छन्, बोल्न सक्छन्। तपाईँले सुन्नु भएको छ अलिकति कुरा मन नपर्ने बित्तिकै हिजो मात्रै 2 नम्बर प्रदेशको प्रमुख तिलक परियारलाई अवकाश दिएर अर्को एकजना आफ्नो प्रशंसकलाई भर्ना गर्ने काम हाम्रो प्रधानमन्त्रीले गर्नुभएको छ। यो खालका क्रियाकलापले मलाई लाग्छ हामीले 62-63 मा लडेर ल्याएको 72 साल असोजमा जारी गरेको संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान कतै मासिँदैछ कि यो संविधानलाई समाप्त पार्ने दाउ पो हुँदैछ कि तपाईँ हाम्रा बोल्ने लेख्ने सभा संगठन गर्ने अधिकार खोज्नको कोसिस भइरहेछ कि भन्ने पनि लाग्न सक्छ। अर्को कुरा यो पनि हो, स्याललाई काल आयो भने सहर पसरे भन्छन् होइन, सहर पसरे भन्छन्। अर्को यो शासन सत्तामा बस्नेहरूले शासन सत्ताको मात्रै देख्या हुन्छ, आफ्ना विरुद्धमा तल पछाडिबाट जनमत कति बनिसक्यो थाहा हुँदैन। त्यसो हुनाले ज्ञानेन्द्र राजालाई पनि थाहा भएको भए त्यो कदम चाल्दैन थियो होला, अलिक वर्ष बस्न पाउँथ्यो पनि होला नि सायद। न्यु खोजेर मै हुन्छु अब मन्त्री परिषदको अध्यक्ष समेत पनि भन्ने न्यु खोज्दाखेरि उनको पनि शासन गयो। 240 वर्षको राजतन्त्र समाप्त भयो। नारायण नीतिबाट वक्तव्य दिएर नागार्जुनको जङ्गलमा गएर बस्नुपर्ने दिन आयो। त्यसो हुनाले मलाई त्यस्तो लाग्छ हामीले रेड क्रस जस्तो एउटा पवित्र संस्था जन्माएको छौँ। अघि हाम्रो बोधनारायणजीले केही सल्लाह दिनुभयो, मलाई पनि ठिकै लागेको छ। अब हाम्रो देश नयाँ संरचनामा प्रवेश गरेको छ। 77 जिल्ला, हिजो 75 थियो, 2टा जिल्ला थपिया छ। 7वटा प्रदेश, हिजो थिएन, अहिले प्रदेश छ। 753वटा स्थानीय सरकारहरू छन्। यो सबै नयाँ संरचना अनुसार रेड क्रस संस्थाहरू पनि पुग्नुपर्छ। 6700 वार्डहरू पनि छन्। ती वार्डहरूमा समेत पनि रेड क्रस संस्था जानुपर्छ। देशको 10-12 हजार विद्यालय, माध्यमिक विद्यालयहरू छन्। त्यो 12,000 वटा माध्यमिक विद्यालयमा पनि रेड क्रसले जुनियर रेड क्रस, म पनि टिचर थिएँ कुनै बेलामा, त्यो टिचर हुँदा म आफै पनि त्यो रेड क्रस जुनियर रेड क्रस सर्कल भनेर स्टुडेन्टहरूलाई सङ्गठित गर्ने काम गरिन्थ्यो। आजकल त्यो हराएको छ। त्यो कुरालाई कमसेकम हाम्रो जिल्लाबाट यो कुरालाई अगाडि बढाउने कोसिस गरौँ। म तपाईँसँग यति भन्न चाहन्छु, रेड क्रसले मानवीय कार्यलाई उच्च भावनाका साथ जुन काम गर्दैछ त्योसँग राजनीतिक सिमाना हुँदैन, धर्मको सिमाना हुँदैन, जातको सिमाना हुँदैन, वर्गको सिमाना हुँदैन, सबै सिमाना तोडेर यसले काम गरेको हुन्छ। त्यसो हुनाले यो संस्थालाई जे यसको मान्यता हो त्यो मान्यता अनुसार अगाडि बढाउने कोसिस गरौँ। म तपाईँसँग हार्दिक आग्रह गर्न चाहन्छु। मलेकुमा मेरै अध्यक्षतामा राजमार्ग सामुदायिक अस्पताल भन्ने छ। अघि बोधनारायणजीले भन्नुभयो हाम्रो यो एरिया भनेको असाध्यै धेरै एक्सिडेन्टल एरिया हो। दिनको 12-14वटा एक्सिडेन्ट हुन्छ। वर्ष दिनमा भन्यो भने 400-500 मान्छेहरू मर्छन्। 1500-1600 भन्दा बढी मान्छे अपाङ्ग हुन्छन् जिन्दगीभरका लागि। रगत नपाएर हाइवे एरियामा दौडाउँदै मान्छे सिद्धिन्छ। त्यसो भएको हुनाले पनि सामुदायिक अस्पतालमा जिल्ला रेड क्रस धादिङले सोचौँ हामी सहकार्य गरेर त्यहाँ पनि एउटा रक्तदान केन्द्र अथवा रक्त सञ्चालन गर्ने काममा चाहिँ त्यहाँ पनि हामीले भूमिका निभाउन सक्छौँ। भवन राम्रो छ, पूर्वाधार प्रशस्त छन्, त्यसमा हामीले अगाडि बढाउन कोसिस गरौँ। म तपाईँहरूसँग म त्यसको पनि अध्यक्ष भएको नाताले म सहकार्य गर्न तयार छु। अब
यो रोड सेफ्टीका सन्दर्भमा पनि अब राज्यले नै एउटा मापदण्ड नबनाएसम्म रोड सेफ्टीको कुरा हामी जनस्तरबाट गरेर पुग्दैन। रोड त छ तर हिँड्ने पेटी छैन। पेटी नभएपछि जनता त्यही रोडबाट हिँड्नु पर्यो, एक्सिडेन्ट त्यही रोडमा हुन्छ। त्यस्तो स्थिति छ। अहिले त हाम्रो रोड यस्तो बिजी रोड भइसक्यो, 12,000 काठमाडौँबाट आउने, 12,000 काठमाडौँ प्रवेश गर्ने, 24,000 भन्दा बढी गाडी हिँड्ने भएपछि 1 मिनट रोकियो भने 100वटा गाडी रोकिने त्यो स्थितिमा हामी पुगिसकेका छौँ। त्यसले गर्दाखेरि यसलाई राज्यले अब 4 लेनको बाटो बनाउँदैछ। आउँदो असारदेखि यहाँ बाटो निर्माण कार्य सुरु हुँदैछ। त्यसले गर्दाखेरि अबको रोड सेफ्टी अनुसार नै अगाडि बढ्ला। म तपाईहरुसँग यति भन्न चाहन्छु। विशेष गरी यो यसले विपदमा परेका बेला हैन, अघि कुरा पनि शब्द पनि आयो फ्लड र फ्लड हैन, रगत उपलब्ध गराउनेदेखि लिएर आपत्ति बाढी आदि हुँदाखेरि यसले जो भूमिका निभाउने गरेको छ यसको भूमिकालाई अझ बलियो बनाउनको लागि ध्यान दिउँ। म तपाईहरुसँग यति भन्न चाहन्छु। धादिङ बेसीमा आधुनिक रक्तदान केन्द्र बनाउनको लागि नारायणजीले मलाई पटक पटक फोन गर्नुभएको छ। धेरै बसेर सँगै बसेर कुराकानी गर्ने अवसर पाइयो, नत्र यसभन्दा अगाडि फोनमै गफ धेरै प्रस्ताव राख्नु भएको छ। त्यो कुरा मैले त्यो प्रस्तावलाई प्रदेश सरकार समक्ष पनि पुर्याएको छु। तपाईहरुको यहाँ यसो खासै खुसुक कुरा यसो सुन्दा अथवा घुमाउरो तरिकाले एम्बुलेन्स चाहिँ चाहियो है भने हो भन्न चाहिँ हैन, जुन भाषा प्रयोग गरे पनि एम्बुलेन्स चाहिँ चाहियो है, हाम्रो भएको एम्बुलेन्स थोत्रो भयो भन्ने कुरा हो। मैले प्रदेश सरकारलाई पनि भनिदिन सक्छु। त्यो प्रदेश सरकारलाई भनेर त्यही अनुसारले तपाईलाई एम्बुलेन्स किन्ने पैसा पनि दिलाइदिन सकिन्छ। अर्को कुरा तपाईले प्रस्ताव पनि लैजानुस् भारतीय दूतावासमा पनि, उनीहरूले पनि बाँड्ने गर्छन्। 40-50 वटा एम्बुलेन्स हरेक बाँड्छ। अब अशोकताको बाँड्छ। बेलैमा प्रस्ताव लैजानु भयो भने त्यहाँ पनि मैले भनिदिन सक्छु। अर्को तपाईले बेला बखतमा राहत सामग्रीहरू कलेक्सन त गर्ने, कलेक्सन गरेर राख्ने ठाउँको पनि अभाव भन्ने खालका कुराहरू पनि अघि अलिकति व्यक्त गर्नुभएको छ। प्रपोजल बनाउनुस्, नक्सा तयार पार्नुस्, त्यसमा पनि मैले सरसर पुर्याइदिन सक्छु। केवलपुर आचार्य पोखरीमा आजै जग्गा दान गर्नुभयो। अब जग्गा दान गर्ने हाम्रो आचार्यजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँ अर्कै कुरामा व्यस्त हुनुहुन्छ अहिले। त्यो भवन बनाउन उहाँले दान गरे जग्गा आज दान चाहिँ गर्नुभएको छ। तर त्यो दान गरे जग्गा साँच्चै भवन बनाउन योग्य छ कि छैन म आएर हेर्नुपर्छ। म आएर हेर्नुपर्छ। त्यो योग्य जमिन रहेछ भने भवन बनाउने कुरामा त कुनै समस्या हुँदैन, कुनै समस्या हुँदैन। म तपाईहरुसँग यति कुरा राख्न चाहन्छु। राजेन्द्र पाण्डेले बोल्दैन, बोलेपछि पुरा गर्छ भन्ने चाहिँ इम्प्रेसन छ है त, पुरा गर्छ। त्यसमा समस्या हुँदैन। म त्यो कुरामा ध्यान दिन्छु। र धादिङको रेड क्रस मैले पनि जहिले जहाँ काम गर्दाखेरि पनि उत्कृष्ट बनाउनु पर्छ। म राजनीति यात्रामा लाग्दाखेरि पनि सानो एउटा फुच्चे पार्टीतिरबाट लागेको थिएँ। जेलमा पढ्दा पढ्दै जेल गएको, 17 वर्ष घुमेर जेलमै त्यहीँको राजबन्दीहरूसँग सम्पर्क भएर उनीहरूबाट शिक्षित भएर आएर सङ्गठन निर्माण गरे। धादिङमा आउँदा म एक्लै आएको थिएँ। म 18 वर्ष उमेरको मान्छेले पञ्चायतको काला रातिमा म एक्लै सङ्गठन गर्न आएको थिएँ। धादिङ जिल्लामा 3टै क्षेत्र बनाउने काम मेरै नेतृत्वमा भयो। 3टै क्षेत्र जित्न सक्ने बनाउने काम भयो। त्यसो भएको हुनाले म अहिले पनि भन्न चाहन्छु, मेहनतपूर्वक काम गर्नुपर्छ, लागिरहनुपर्छ, थकाइ नमार्ने गरी चाहिँ अगाडि लाग्नुपर्छ भन्ने मानसिकताका साथ लाग्ने। हिजो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन बनाएर देशभरिको तेस्रो सशक्त शिक्षक सङ्गठन बनाउने नेतृत्व मै हो। केशरीजी मैसँग हुनुहुन्थ्यो। त्यसो भएको हुनाले त्यही ढङ्गले हामी पनि लाग्ने कोसिस गरौँ र यो धादिङ जिल्लाको रेड क्रसको भूमिकालाई अझ बढी बलियो बनाउने कोसिस गरौँ। म तपाईहरुलाई फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्दै म आज अत्यन्त टाइम प्रेसरमा एकदमै व्यस्त, यति बेला म काठमाडौँ पुगिसक्नु पर्थ्यो। त्यस्तो खालको स्थिति भएको हुनाले मैले काठमाडौँमा गएर 1000 स्टुडेन्ट भएको एउटा कलेजको
कार्यक्रमको अध्यक्षता गर्नुपर्छ। अब अध्यक्ष नै यता बसेपछि हालत के होला? त्यहाँ चिफ गेस्ट चाहिँ शिक्षा मन्त्री आउनुहुन्छ भनेपछि शिक्षा मन्त्रीले नै अध्यक्ष खोज्नुपर्ने बेला आएन। अब तपाईहरुको अध्यक्ष चाहिँ को भनेर भन्नुपर्ने स्थिति भएपछि यो स्थितिमा छु म। आज तपाईले मलाई बोलाएर यहाँ आफ्ना कुराहरू केही राख्ने, रेड क्रस जस्तो एउटा मानवीय संस्था म आज कुनै हालतमा आउँदैन थिएँ। म तपाईलाई बताउँ है, कुनै हालतमा आउन सक्दैन थिएँ। रेड क्रस भन्ने संस्थाकै मेरै पार्टीले यहाँ बोलाएको भए पनि म आज भ्याउँदिनँ है भन्थे। रेड क्रसले चाहिँ बोलाएको हुनाको कारणले गर्दा म आज रेड क्रसको कार्यक्रमलाई राजेन्द्र पाण्डेले आउँदिन भन्यो, डिनाइ गर्यो भन्ने मेसेज यो कहीँ पनि जानु हुँदैन भनेर नै आएको। म तपाईहरुसँग यति भन्न चाहन्छु र यो संस्थाको प्रगतिका निम्ति मेरो तर्फबाट के गर्नुपर्छ तपाईले प्रस्ताव मात्र ल्याउनुस्, मैले सबै कुरामा सरसहयोग गर्न तयार छु। हस्, धन्यवाद। जय रेड क्रस।